नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ आज पनि म लोकसेवाका लागि महत्त्वपूर्ण केही वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु साथै आइक्यू समेत रहनेछ भिडियो पुरा हेर्नुहोला यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब समेत गर्नुहोला अब आजका विषयवस्तुतर्फ लागौँ युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन् जङ्गबहादुर राणा मेट्रिक्स पास गर्ने प्रथम प्रधानमन्त्री को हुन् त चन्द्र शमशेर यिनले कोलकत्ता विश्वविद्यालयबाट मेट्रिक्स पास गरेका थिए कर्मचारीलाई पेन्सनको व्यवस्था कसले गरेका हुन् जुद्ध शमशेरले सुधारवादी र रा उदारवादी राणा प्रधानमन्त्री भन्नाले कुन प्रधानमन्त्रीलाई चिनिन्छ देव शमशेर रुन्चे प्रधानमन्त्री भन्ने र नेपालका कुन प्रधानमन्त्रीलाई चिनिन्छ पद्म शमशेर बुढा महाराज भनेर श्री तिन भीम शमशेरलाई चिनिन्छ चौसठी वर्षको उमेरमा श्री तिन तथा प्रधानमन्त्री भएका थिए उनी अठतिस सालको पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए रणद्वीप सिंह दरबार हाई स्कुलको स्थापना कसले गरेका हुन् वीर शमशेर वीर अस्पतालको निर्माण कसले कहिले गरेका हुन् वीर शमशेरले उन्नाइस सय सडचालिसमा पञ्चाङ्गको प्रकाशन कुन प्रधानमन्त्रीको पालामा भएको हो सिंह विक्रम जम्मत उन्नाइस सय एकचालिसमा नेपाल र भारतबीच भएको सन् उन्नाइस सय पचासको सन्धिमा नेपालको तर्फबाट कस्तै हस्ताक्षर गरेका थिए मोहन शमशेर कार्यालय समय दसदेखि चार कायम गर्ने राणा प्रधानमन्त्रीको हुन् भीम शमशेर कार्यालय समय फागुनदेखि कात्तिकसम्म दसदेखि पाँच र मङ्सिरदेखि माघसम्म दसदेखि चार कायम गर्ने प्रधानमन्त्री को हुन् पद्म शमशेर दिउँसो बाह्र बजे तोप पड्काउने चलन कसले चलाएका हुन् देवशमशेर शुक्रबार आधा र शनिबार बिदा दिने चलन कसले चलाए बीम शमशेर म राष्ट्रको नोकर हुँ भने भन्ने राणा प्रधानमन्त्री को हुन् त पद्मशमशेर दासत्व मोचन कहिले र कसको पालामा भएको थियो विक्रमसम्म उन्नाइस सय एकासीमा चन्द्र शमशेरको पालामा गोर्खापत्रको प्रकाशन कहिले र कसको पालामा भएको थियो विक्रम विक्रमसम्मत उन्नाइस सय अन्ठाउन्न वैशाख चौबिसमा देवशमशेरको पालामा नेपालमा महाभूकम्प कहिले र कसको पालामा गएको थियो विक्रमसम्म उन्नाइस सय नब्बे माघ दुई जुद्ध शमशेरको पालामा स्कुलका पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ पद्म शमशेर नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हो वीर शमशेर राणा उपाधि धारण गर्ने पहिलो व्यक्तिको हुन् जङ्गबहादुर राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने प्रधानमन्त्रीको हुन् त चन्द्र शमशेर सी क्लासका राणाहरूलाई उपत्यकाबाट निष्कासन कसले गरेका थिए थिएर गोर्खा दक्षिण बाहु र प्रियदर्शन उपाधिको सुरुवात गर्ने को हुन् वीर शमशेर तेजारत अड्डाको स्थापना कसले गरेका हुन् रणदीप सिंह कमान्डरी किताबखानाको स्थापना कसले गरे जङ्गबहादुरले उखडा जाँच कमिसन गठन गर्ने राणा प्रधानमन्त्री को हुन् भीम शमशेर एसएलसी बोर्डको स्थापना यस्तै जन्म मृत्यु मृत्युदर्ता अड्डाको स्थापना कसको पालामा भएको हो जुद्ध शमशेरको पालामा आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री को हुन् वीर शमशेर राणा उपाधि धारण गर्ने पहिलो व्यक्तिको हुन् त जङ्गबहादुर जङ्गबहादुरलाई राणा उपाधि दिने को हुन् श्री पाँच सुरेन्द्र विक्रम सम्मत उन्नाइस सय पाँचमा नेपालमा सर्वप्रथम कसले विदेशी ब्याङ्कमा पैसा राख्ने चलन चलाएका थिए वीर शमशेरले नेपालमा सबैभन्दा पहिले रेडियो सेट राख्ने व्यक्तिको हुन् जुद्ध शमशेर आकाशवाणीको स्थापना र रा राष्ट्रिय आर्थिक समितिको गठन कसले गरेका थिए मोहन शमशेरले जयन्तु संस्कृतम आन्दोलन कसको पालामा भएको थियो त पद्म शमशेरको भाषा पाठशालाको स्थापना गर्ने राणा प्रधानमन्त्री को थिए देवशमशेर चिठीमा टिकट टाँस्ने चलन कसले चलाएका हुन् जुद्ध शमशेर जङ्गबहादुरका बाबु को थिए बाल नरसिंह कुँवर फिष्टे महाराज भनेर कसलाई चिनिन्छ चन्द्र शमशेर नेपालका धूर्त प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ त चन्द्र शमशेरलाई अन्त्यमा यो आइक्यू राम्रोसँग हेर्नुहोस् र रा आफ्नो उत्तर कमेन्ट गर्नुहोस् म सल्युसनसहित रिप्लाई गर्नेछु साथै भिडियो सेयर र लाइक समेत गर्नुहोला अनि हजुरहरूको स्क्रिनमा देखिएको प्लेलिस्ट क्लिक गरेर सम्पूर्ण क्लासहरू एकै ठाउँमा पाउनुहुनेछ धन्यवाद